बाटोमा कोक किनेर खाएको थिएँ क्या यही हो मन्दिरमा भनेको त्यो दिदीहरूलाई अनु कुनै दिन मनपर्छ यस्तो राम्रो छ शान्त अब सायद म 2 घन्टा जस्तो घुमिने होला होइन 2 घन्टा होइन 1 घन्टा जस्तो होला किनभने जाँदाखेरि चाहिँ यस्तो उकालो पर्छ नि आउँदाखेरि त मन्दिर बुद्ध भगवान्हरू पनि जताततै यहाँ पनि बुद्धिस्ट कल्चरलाई फलो गर्दो रहेछ नि रिलिजन सो गाइज देख्नुहुन्छ हजुरहरूलाई मैले एन्जिलालाई डोरेमोन अस्ति आइदिन्छ भने बिर्सेछ यता चाहिँ बस्ने ठाउँ रहेछ क्या भर्खर आएको नि So you can see guys, यतापट्टि समुद्र यता बस्ने ठाउँ एक्सप्लोर यस्तो पिसफुल ठाउँ छ नि ठ्याक्क अहिले चाहिँ कति बज्यो 1:30 बज्यो होला सायद अब म चाहिँ घुम्छु अनि जान्छु होला सायद म यहाँबाट बस्छु गरेर जान्छु होला तल चाहिँ बाई बाई एकदमै शान्त छ क्या मन्दिर चाहिँ होइन एकदमै शान्त हल्ला त्यही पनि त्यही भएर मलाई केही पनि बोल्न मन लागेर हेर्न सक्नुहुन्छ हजुर यस्तो हुन्छ मन्दिरहरू यस्तो हाम्रो तर मन्दिरहरू जुन ठाउँमा गयो भने एकदमै योहरू चाहिँ विसहरू विसहरू खोइ के टाँसेको होला त्यही मलाई थाहा छैन हेर्न सक्नुहुन्छ सेम मलाई यो माछाहरू देख्दा चाहिँ ठ्याक्क बौद्धको फिल भयो क्या बौद्धको पनि यस्तो यस्तो माछाहरू शान्त हेर्न सक्नुहुन्छ तर मन्दिर बौद्ध गुम्बा जुन ठाउँ जे भए पनि एकदम पिसफुल हुन्छ क्या ठ्याक्क हजुरलाई चाहिँ कति हुन्छ होइन मनै आनन्द हुने मैले बोलेको हजुरहरूले सुन्नुभएको छैन तर पनि यहाँ एकदम हल्लाहरू अब चाहिँ म फर्किन लागेको होइन हेरिसकेँ मन्दिर तर मन आएपछि चाहिँ जसलाई पनि एकदम शान्त एकदम पिसफुल त्यस्तो चाहिँ लाग्ने ठ्याक्क अहिले यता माछाहरू हेर्दै बस्दाखेरि चाहिँ मलाई बौद्धको याद आएको अघि पनि भनिसकेँ सो मेक अ विस विस पुरा गर्न सक्नुहुन्छ सो गाइज उहाँको चाहिँ छैन चाहिँ थाहा छैन होइन सो यति मलाई फर्किनै मन लागेको छैन क्या आज तल सपिङ पनि गरेर आउँछु भनेको तर यो इन्भाइरोमेन्ट देखेर यस्तो फर्किने मन लागेको छैन हेर्नुहोस् यस्तो हुन्छ जापानको मन्दिर एन्जिलालाई मैले के भन्छ अरे डोरेमोन हाउस देखाउने भनेको अब तल गएर देखाउँछु म सो गाइज हेर्न सक्नुहुन्छ अब चाहिँ म यहाँबाट मलाई उता जानै मन लागेको छैन तर कति शान्ति छ तर योभन्दा माथि उता अझै माथि पनि ठाउँ छ होइन
Ijusan Folk Museum, 9 AM to 4 PM. Wednesday closed. यो चाहिँ म्युजियम रहेछ। Guys, Buddha was born in Nepal. The old white beast, the symbol of peace, the Buddha. The tapan Buddha is to man peace. Okay, when one I know. Ito guys, ano tani tao? May tatay awal lo. Tapos to, yo I know what today also lao. यो मन्दिर एक्सप्लोर गरेको चाहिँ छुटिहाल्छु होला होइन। पानी पनि पर्न लाग्यो अब त यस्तो पिसफुल। अब लाइक हुन्छ नि तपाईँलाई कुनै ठाउँबाट चाहिँ जानै मन नलाग्ने टाइपको क्या है, बसौँ टाइपको हुने यस्तो खतरा छ। तर यो म माथिबाट आएको भिडियो चाहिँ छुट्टै हुन्छ अनि यहाँ मन्दिरको चाहिँ भिडियो चाहिँ छुट्टै हुन्छ। सो गाइज एकदमै लामो भयो कारण होइन। तर ज्योति दिदी सृजना दिदी अब हामी चाहिँ एक दिन चाहिँ यता आउनुपर्छ जस्तो सोचिरहेको छु क्या म। यस्तो बवाल ठाउँ छ गाइज। तर म एक्लै जाँदिनँ, अब पानी पर्न लागेको छ। अब चाहिँ तर आज कस्तो के भन्छ अरे वेदरले पनि एकदमै मलाई सपोर्ट गरेको क्या आज। किनभने म आज र भोलि बिदा थियो नि त मेरो। अनि आज त पानी पर्छ, मैले ठ्याक्क वेदर हेरेको थिएँ। आज त पानी पर्ने रहेछ, पानी पर्ने देखाइरहेको थियो नि त। ठ्याक्क 10 बजे भयो, कति बजीबाट पानी पर्ने थियो। अनि मैले आज चाहिँ म नजानु पऱ्यो, सुतेर बस्नु पऱ्यो भनेको। ठ्याक्क उठेर हेरेको त पानी पनि नपरेको रहेछ क्या। त्यही भएर म चाहिँ आज गइदिउँ न त। अब हिँडेर जान्छु म मन्दिरसम्म चाहिँ। अनि एकछिन मन्दिर घुमेर अनि त्यहीँबाट तल सपिङ गरेर आउँछु। सानो काम थियो क्या मेरो तल। अब भ्याउँदिनँ जस्तो लागिरहेको छ मैले। आज सिटी अफिस जानु मन थियो तर नभए अब बस यहाँबाट बस चढ्छु होला अनि ठ्याक्क तलसम्म जान्छु। जानै मन छैन। कतिजनालाई चाहिँ यस्तै हुन्छ हो हजुर। म ठ्याक्क आशिष सान यता आउनुभयो भने चाहिँ क्या माथिसम्म आउनुभयो भने थियो। कता हो तपाईँले टोइलेट जस्तो भुट बङ्गला जस्तो टोइलेट देखेको हुन्छ योभन्दा पनि माथि हो कि कता हो। यहाँ चाहिँ म्युजियम रहेछ। एक दिन फेरि आउनुपर्छ आशिष सानसँग। अब तपाईँ र म आउनुपर्छ एक दिन फेरि यहाँ। अब मेरो ठ्याक्क अर्को होटलमा उयो हुन्छ काम हुन्छ। अनि त्यसपछि चाहिँ दुईजनाको बिदासँगै मिल्छ नि त। अब यस्तो हो क्या। अब कतै घुम्न जाउँ भन्ने पनि अब टाइमै मिल्दैन क्या यहाँ साथीहरू चाहिँ। अब सँगै काम गर्नेहरूको त मिल्दैन नि त। सो कति अब टाढा कति जानु होइन। यस्तो कहिलेकाहीँ यस्तो नेचुरल कहिले हेर्न सक्नुपर्छ। अहिले पनि मन्दिरहरू यस्तो बवाल मौसम छ क्या। सिमसिम पानी परिरहेको छ होइन। सायद छाता पनि लिएर आएको छु मैले। छाता पनि लिएर आएको छु। अब यहाँबाट लगभग कति आटोमीसम्म पुग्नलाई कति लाग्छ? बसमा चाहिँ 10 मिनट लाग्छ होला सायद। अब म तल स्टपमा गएर बस्छु। यति खतरा छ नि पिसफुल ठाउँ होइन। तर यहाँ कति प्रायः उयो हुन्छ नि त मान्छेहरूको फोटोहरू यस्तो भिडियोहरू बनाउँदाखेरि चाहिँ प्राइभेसी हुन्छ नि त। त्यही भएर म अघिदेखि चाहिँ नबोलिकन पुरै बनिरहेको थिएँ होइन। मलाई चाहिँ यो माछाहरू हेरेर कस्तो जानै मन नलागेको क्या। यस्तो बवाल छ। हजुरहरूको पनि सबै मेक अ विस। हेर्नुहोस् मेरो मम्मी मेरो फ्यामिली सबैजना मेरो फुपूहरू मामा सबैजना हेर्नुहोस्। हाम्रो ठ्याक्क त्यो बौद्धहरूको उयो हुन्छ नि हो बौद्धहरू जस्तै टाइपको क्या। यस्तो सजाएर हुन्छ मन्दिर गुम्बा भनेपछि सबै यस्तै हुन्छ नि त। यस्तो नानीहरू यसले हो क्या मलाई यो ठाउँले चाहिँ हो क्या मलाई लामखुट्टेको चाहिँ आगो यो ठाउँले भएर चाहिँ क्या मलाई जानै मन नलागेको। यस्तो खतरा यहाँ जानै मन नलाग्ने कस्तो मनै शान्त भने। मेरो मामा माइजूहरू सबजनाले हेर्नुहोस्। मेरो हजुरआमा सबैलाई सम्झेँ। यस्तो राम्रो माछाहरू। अनि हाम्रो यहाँ बौद्धमा छ नि सेम हाम्रो यहाँ बौद्धमा नि हामीले चारोहरू किनेर दिन्छ नि हामीले सेम यहाँ चाहिँ यहाँ चारोहरू किनेर दिन पाइन्छ। यहाँ
तर यो चाहिँ माछाको लागि सायद माछाको लागि पनि रहेछ। अनि यहाँ चाहिँ ठ्याक्क 100 रुपियाँ हालेर रहेछ अनि हाल्ने रहेछ। तर अब हामीले त्यही लाग्यो मलाई यस्तोहरू झुन्डाएर राख्ने हो क्या। राम्रो छ जोस छ। यस्तो खुसी लागेको छ कि आज अब आज एकदम म आज माथिबाट हिँड्दै आएको नि त यही हेर्नको लागि हो क्या। नत्र भने बाटो त सेम यही पर्छ अनि हामी बसमा आउने भएर यहाँ झर्दैनौँ क्या। अस्तिदेखि आउन मन लागिरहेको थियो यहाँ मन्दिर। अब आज बेलुकी फर्किन्छु होला हौ म घर। अब धेरै त्यो के भन्छ अरे यस्तो सिटी एरियातिर त अब प्राइभेसी हुन्छ अनि मान्छेहरू उयो हुन्छ नि त। त्यही भएर भिडियोहरू त्यस्तोहरू खिच्न पाइँदैन नि त। सो देखियो यस्तो राम्रो क्या। शान्ति ठाउँ छोरी अहिले हामी हातहरू धुने त्यस्तो हालेर हातहरू धुने अनि ठ्याक्क हामी मन्दिरहरू पस्दाखेरि हामी पनि यस्तो हुन्छ नि हातहरू धुने त्यस्तो टाइपको उयो पनि हुन्छ। यस्तोहरू तपाईँहरूले लुगाहरू पनि लाउनुहुन्छ अनि त्यहाँ विस हेर्न सक्नुहुन्छ लक्कीहरू। सो म चाहिँ हात धुन्छु ल अब। अरू बेला भएको भए त घाम हुन्थ्यो अनि हिँड्न पनि अलिक सक्दैन थियो नि त। सो अब चाहिँ म फर्किन पर्छ। फर्किँदा मन लागेको छैन, यहीँ बस्न मन लागेको छ। यस्तो शान्तको ठाउँमा क्या नमो बुद्धहरू सबै यता हुन्छ नि। त्यो पनि यस्तै टाढा यस्तै जङ्गलहरूमा त हुन्छ नि त शान्त ठाउँमा। साँच्चै एकदमै राम्रो क्या। सो कस्तो लाग्यो भिडियोहरू भन्नु होला। अब त म तल गएपछि त बनाउँदिनँ किनभने तल अब बसहरू जान्छ, बसहरू हिँड्ने छ नि त बाटो, त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। नेपाल जस्तो पानी पनि सिमसिम पर्दैछ। यस्तै छ आजको दिन एकदमै राम्रो भयो। अब चाहिँ म गएको कहाँ बसाउँछ। बाई बाई गाइज, यति नै थियो मेरो आज मन्दिर एक्सप्लोर गरेको ठाउँ। बाई बाई।